नमस्ते सबैजनालाई, मेरो नाम विश्वास राई अनि म वर्ल्ड ट्राभल गर्दैछु। अहिले चाहिँ गाइस म बिहारमा छु। बिहारमा चाहिँ यति भयङ्कर गर्मी छ, के भन्नु, पसिनाले पुरा नहिसक्यो होइन। अनि यहाँ चाहिँ म आराम गर्दैछु। यो चाहिँ मेरो साइकल हो अनि यहाँ देख्न सक्नुहुन्छ भैया साइकल। भैया साइकलमा चाहिँ के अर्डो रहेछ तपाईँहरू इमेजिन पनि गर्न सक्नु हुँदैन। मैले त जिन्दगीमा पहिलोचोटि देखेको के हो के यार। यहाँ चियरहरू छ, बत्तलहरू छ, अनि यहाँ अचार छ होइन। पहिला हाम्रोतिर हुन्थ्यो टेलको टिन त्यस्तोहरू छ। अनि यहाँ सामानहरू के छ है, ल छोरी मान्छेको लागि मेकअप गर्ने सामान, यहाँ हेर बट्टा बट्टी के हो के यार। भेले साइकलमा के अर्डो रहेछ। मेरोमा त केही अटेक छैन यहाँ हेर्नु। एउटा टेन्ट छ, एउटा ब्याग आफै बोक्नुपर्ने छ, दुइटा झन्डा अनि यहाँ अगाडि ब्यानर। सो म चाहिँ अहिले हाइवेमा छु, यस्तो गर्मी छ के भन्नु, पुरा पसिनाले एकदम नुहाइसक्यो क्या। सो म जाँदैछु चाहिँ वर्ल्ड ट्राभल बिना पैसा अनि प्लस अमरनाथ होइन, कहिलेसम्म पुग्छु। तपाईँहरू मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ बिग रेजिट, त्यसमा चाहिँ डेली अपडेट आउँछ है त भिडियोको। त्यस्तै ट्युन।